हेलो साथी, आज हम यहाँ जंगल आको बडैयाताल गाउँपालिका 8 मा दाउरा काट्न आको। धेरै गाह्रो हुँदो रहेछ यहाँ बेलको रुख यो छिल्न भनेर हामीलाई जिम्मेदारी लगाइदिनु भयो कि, त्यही भएर बहुत गाह्रो रहेछ। बेलको फेरि काट्दाखेरि फेरि काँडा पनि बिझिहाल्ने। हेर्नु त यहाँ हात काटेर कस्तो भएको छ। यी के गर्ने अब, घरमा बसेर पनि नपुग्ने, काम गर्नै पर्दो रहेछ। अनि गाउँको उपभोक्ताहरूले चाहिँ भन्नुभएको जङ्गलमा धेरै झारहरू यताउति पलायो, साफ गर्नु पर्यो भनेर, त्यही भएर हामी आएको। तर हामीलाई चाहिँ यहाँ बेलको रुखमा पारिदिनु भएको छ कि, त्यही भएर हेर्नु न यहाँ यत्रो बेल मैले पुरै मैले नै काटेको। यता देखाउनु हेर्नु त, पुरा यो पुरा छिल्नु पर्ने रहेछ। एकदमै गाह्रो गाह्रो रहेछ कि, अलिकति हात लगायो भने काँडा बिझिहाल्ने, काँडा फेरि बेसरी दुख्दो रहेछ नि बेलको। अनि त्यही हो, पुरा साफ गर्नुपर्छ भन्दै हुनुहुन्छ। यता आउनुहोस् न, अरू मान्छे पनि यता भित्र हुनुहुन्छ है। तर हाम्रो ग्रुपमा चाहिँ हाम्रो यहाँ माइजू हुनुहुन्छ, उहाँले हामीलाई धेरै कुरामा साथ दिनुहुन्छ। अलिक फास्ट खै माइजू अन्टीले त हेरिदिनु पऱ्यो। माइजू बस्दै आएन, आज जङ्गलमा आउँदा हात सात कतिको दुखेन, हातै काँडै काँडाले कोपेर कोतारेर कस्तो भएको। त्यही त हेर्नु यहाँ मेरो पनि यहाँ काँडाले कस्तो काटेर कस्तो भयो, बेलको काँडा। त्यही त, अनि ताराबाजी लैले सुटिङ गर्दा अप्ठ्यारो लाग्यो कि जङ्गलमा दाउरा काट्दा अप्ठ्यारो लाग्यो? त बरु यही दाउरा काट्न सजिलो लाग्यो, सुटिङ गर्न मलाई बहुत गाह्रो लाग्यो। ए ल ल, तर मलाई चाहिँ सुटिङ गर्न नै ठिक लाग्यो है। यो जङ्गलमा दाउरा काट्न चाहिँ धेरै गाह्रो हुँदो रहेछ, मलाई त सुटिङै गर्ने उचाइ नगर्ने। ल त बाई साथीहरू, अब काम गर्नुपर्छ, चौकीदार आउनुभयो भने फेरि कराउनुहुन्छ कि, त्यही भएर ल बाई बाई।